नमस्कार कार्यक्रम बुद्ध राइजमा तपाईलाई हार्दिक स्वागत छ म ललित पाण्डे कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी प्रत्येक दिन कुराकानी गर्दै आइरहेका छौं आज पनि हामीले स्वतन्त्र उम्मेदवारसँग कुराकानी गर्दै छौं मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा यतिबेला राजनीतिक दलका प्रतिनिधिहरू उम्मेदवारहरू घरदैलोमा व्यस्त घरदैलो अथवा चुनावी प्रचार प्रसारमा लागिरहेको अवस्थामा स्वतन्त्र उम्मेदवारहरू पनि उनीहरू पनि प्रचार प्रसारमा लागिरहेको अवस्था रहेको छ र आज हामीले रूपन्देहीको क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेदवारी दिनुभएका विशाल बासकोटासँग कुराकानी गर्दै छौं तपाईलाई कार्यक्रममा स्वागत छ नमस्कार सन्चारमै हुनुहुन्छ कस्तो छ अहिले अब तपाई घर घरमा हिँड्न थालेको त चुनावको यो मिति सुरु भइसकेपछि नै हिँड्नुभयो होइन हजुर घर घरमा हिँड्न थाल्नु भएको छ हजुर घर घरमा हिँड्नु भन्दा पनि मैले चाहिँ लगभग हामी वैशाखदेखि जो एउटा चाहिँ अब हामी चाहिँ एउटा सम्बन्धित निकायमा पुग्नुपर्छ भनेर चाहिँ एउटा चाहिँ 6-7 महिनादेखि चाहिँ अब क्याम्पिङहरू जस्तो अब जाने जनता थिम जाने समस्या के छ जनताको त्यहाँ समस्या के छ र समाधान हामीले कसरी गर्न सकिन्छ भन्ने एउटा क्याम्पिङमै थियो तयारी पहिलादेखि नै थियो हजुर हजुर होइन किन तपाईँले चाहिँ अब आफूलाई स्वतन्त्र होइन रूपमा नै अब उम्मेदवारी दर्ता गर्नुभएको छ त्यही पनि अझै प्रतिनिधि सभा चुनाव होइन निर्वाचनमा किन तपाईँले अब यस्तो छ अब हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ के देखिरहेको छ भन्दाखेरि चाहिँ सर्टेन अग्रजीवहरूले चाहिँ होइन जुन पोलिटिकल पार्टिज होस् चाहे जुन सङ्गठन होस् अग्रजीवहरू चाहिँ आफै नै हाबी बन्ने र आफ्नो कुनै पनि अब युवाहरूलाई ग्रेजुएटेड युवाहरूलाई चाहिँ कुनैमा पनि अब अगाडि नबढाउने अनि ग्रेजुएटेड युवाहरूलाई चाहिँ अब विदेश जाने वातावरण गराउने चाहे त्यो विकसित मुलुक होस् चाहे त्यो मिडल इस्ट होस् त्यही भएर चाहिँ हामीले चाहिँ अब यो कोभिड सँगसँगै हामी चाहिँ एउटा मेडिकल युथ टिम भएर चाहिँ हामी फ्रन्टलाइनमा आइयो फ्रन्टलाइनमा आइसकेपछि चाहिँ अब चाहिँ जुन बालेन शाहजीले चाहिँ एउटा चाहिँ सबैलाई उदाहरणीय भएर आइदिनु भयो टोल टोलबाट युवाहरू झाक्नुपर्छ सक्षम युवाहरू अगाडि आउनुपर्छ र आफ्नो राजनीतिक बागडोर सम्हाल्नुपर्छ भन्ने क्रममा आइसकेपछि चाहिँ हामी सर्टेन अब 2-4 टिम मिलेर चाहिँ हामी चाहिँ अब होइन अब हामी सम्बन्धित निकायमा आउनुपर्छ र हामीले चाहिँ अब सारा नेपाली जनताको चाहिँ दुःख सुख समस्या समाधान गर्ने चाहिँ हामीले नै पोलिसी बनाउनुपर्छ भनेर चाहिँ हामी आइयो हजुर त्यसपछि चाहिँ तपाईँले स्वतन्त्र रूपमा उम्मेदवारी पनि दर्ता गर्नुभयो हजुर हजुर होइन अब तपाईँ स्वास्थ्यकर्मी पनि हुनुहुन्छ होइन एउटा स्वास्थ्यकर्मी भएको मान्छे चाहिँ अब स्वास्थ्य क्षेत्रमा नै काम गरौँ होइन त्यति गरौँ आफ्नो करियर बनाऊ होइन पैसा कमाऊ भन्ने सोच हुन्छ नि एउटा युवा उमेरमा होइन तर 81 चाहिँ यो राजनीतिक अथवामा नै होइन स्वतन्त्र भएर हाम फाल्न चाहिँ मन कहाँबाट मन लाग्यो नि तपाईँलाई यस्तो छ अब यो हम्फाल्ने कुरा भन्दा पनि जस्तो अब जब म चाहिँ फार्मास्युटिकल इन्डस्ट्रीमा जब गर्थेँ जब गर्दा फेरि हामी चाहिँ 2076 सालमा जुन विश्वमा महामारी आयो कोरोना आयो त्यति बेला चाहिँ हामीले चाहिँ जागिर छोडियो जागिर छोडेर चाहिँ अब हाम्रो डक्टर निकोलस भुसाल पनि हुनुहुन्छ रूपन्देही क्षेत्र नम्बर 1 होइन अब हामीले जागिर छोडेर चाहिँ निकोलस भुसाल र मैले चाहिँ के सल्लाह गऱ्यौँ भने चाहिँ अब हामी चाहिँ मेडिकल टिम बनाउनुपर्छ एउटा युथ मेडिकल टिम अनि हामी चाहिँ देशलाई जुन क्रिटिकल कन्डिसनमा छ त्यो कन्डिसनमा देश पुगेको बेला चाहिँ हामीले चाहिँ हामी 27-28 वर्षका युवाहरूले देशलाई युवा चाहिएको छ र हामी फ्रन्टलाइनमा आउनुपर्छ भनेर चाहिँ हामी चाहिँ सुनौली बोर्डर गएर भारतबाट आउने नेपाली जनतालाई चाहिँ आफूले सक्दो बलबुतामा हामीले कतिसम्म सकिन्छ त त्यो सक्दो प्र्याक्टिस गरेर चाहिँ उहाँहरूलाई स्क्रिनिङ गरेर चाहिँ गन्तव्यसम्म पुगाउने काम गरियो त्यसपछि चाहिँ लगातै हामीले चाहिँ सानो क्लिनिक सानो एकदम सानो जति हामीले सकिन्छ त्यत्रो सानो क्लिनिक खोलेर चाहिँ हामीले चाहिँ अब डोर टु डोर क्याम्पिङ गरियो रूपन्देही क्षेत्रमा जहाँ अब हाम्रो बुटोलबाट सेरो फेरे जो जो हाम्रो कन्ट्याक्टमा आए उहाँहरूलाई चाहिँ जति रुगाखोकी लगाएको छ कोभिडको सिम्टम्स लगाएको छ होइन उहाँहरूलाई चाहिँ हामीले डाइरेक्ट टच गर्ने उहाँहरूलाई डायग्नोसिस गर्ने काम गरियो यही सँगसँगै चाहिँ हामीले चाहिँ अब एउटा प्रपोजल बनाएर अब यो भाइरल इन्फेक्सन हो यो इन्फेक्सन एकछिन डिएक्टिभ हुन्छ तर फेरि पनि रिएक्टिभ हुन्छ भनेर चाहिँ हाम्रो मेडिकल टिमले चाहिँ हामीले चाहिँ एउटा सरसल्लाह गरौँ गऱ्यौँ त्यसपछि गरिसकेपछि हामीले सम्बन्धित निकायमा गएर चाहिँ एउटा प्रपोजल लिएर गएर सम्बन्धित निकायले चाहिँ मेडिकल युथ टिमलाई अगाडि बढाउनुपर्छ र नेपाली नागरिकले तिरेको कर कसैले थोरै तिरेछौँ होला कसैले धेरै तिरेछौँ होला तर चाहिँ सबै त हामी नेपाली नागरिक हो नि त तर यस्तो समयमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ नेपाली नागरिकलाई राज्यको ढुकुटी ऋणै खोजेर भए पनि राज्यको ढुकुटी चाहिँ राम्रो प्र्याक्टिस गरेर चाहिँ राम्रो तरिकाले हातलाई ह्यान्डलिङ गर्नुपर्छ भन्ने सन्दर्भमा हामी बसमै थियौँ त्यही बसमा अब तपाईँहरूलाई थाहै छ नेपालको यथार्थ स्थिति के भयो कोभिडको बेला पिपिईमा भ्रष्टाचारका कुराहरू सुनियो भ्याक्सिनमा भ्रष्टाचारका कुराहरू सुनियो होइन मास्कमा भ्रष्टाचारका कुराहरू सुनियो यही सन्दर्भमा अब हामीले के सोच्यौँ भने जति पढे पनि हामी जति पिएचडी गरे पनि मास्टर्स डिग्री गरे पनि एसीमा जागिर खाए पनि सम्बन्धित निकायमा बेस्ट मान्छे बेस्ट इम्प्लिमेन्टेसन गर्ने मान्छे भएन भने चाहिँ सारा नेपाली जनताले दुःख पाउने रहेछन् भनेर त्यही दिनदेखि चाहिँ अब एउटा मेन्टालिटी गराएर होइन अब हामी चाहिँ पोलिटिक्समा आउनुपर्छ एउटा राजनीतिक बागडोर सम्हाल्नुपर्छ राजनीति भनेको सानो कुरा हो तर नेपालको कन्टेक्स्टमा चाहिँ यसलाई चाहिँ ठुलो कुरा
एकदम ठुलो राजनीतिलाई ठुलो बनाइदिनु भएको छ भनेर चाहिँ हामी चाहिँ राजनीति तर तपाई राजनीतिलाई हैन सामान्य कुरा मान्दैहरुमा सबै बागडोर सम्हाल्ने हैन देशै सञ्चालन गर्ने नीति निर्माण गर्ने त राजनीतिबाटै हो नि हैन र फेरि हजुर अब तपाईले भन्नुभयो सामाजिक क्षेत्रमा सामाजिक रूपमा काम गर्दा गर्दै नै अब त्यहाँ देखिएको व्यतिथिबाट नै अब राजनीतिक गरौँ जस्तो लाग्यो भन्नुभयो होइन अब तपाईँहरू कुनै राजनीतिक दलबाट होइन प्रतिनिधित्व गरेर चुनावमा उठे पनि हुन्छ नि तर तपाईँहरू स्वतन्त्र भएर होइन हर्क सम्बाङलाई देखेर हो कि अथवा बालेन्द्र शाहलाई देखेर हो कि होइन उहाँले सजिलै जुन रूपमा चुनाव जित्नुभयो हजुर त्यो देखेर नै तपाईँहरूलाई चाहिँ फेरि स्वतन्त्र नै हुनुपर्छ भनेर हुटुटी जाग्यो खास होइन यस्तो हो हाम्रो चाहिँ अब यो कोभिडसँगै हामी आउँदाखेरि चाहिँ हामीले एउटा मेन्टालिटी बनाएकै थियौँ एउटा सम्बन्धित निकायमा बेस्ट मान्छे हुनुपर्छ बेस्ट मान्छेले कुर्चीमा बेस्ट मान्छे हुन्छ भने बल्ल उसले चाहिँ गुड इम्प्लिमेन्टेसन गर्छ भनेर त्यही लगत्तै अब हामी लगभग अब इन्टेलेक्चुअल टिमहरू अब म पनि बुटवलबाट अब बालेन्सा उठ्दाखेरि बुटवलबाट अब सोसल नेटवर्कबाट हुन्छ कि काठमाडौँमा कसैलाई कल गरेर हुन्छ कि बालेन्सालाई जिताउनु पर्छ भन्ने एउटा अभियानमा इन्डाइरेक्टली भए पनि जस्तो अब यहाँबाट डक्टर निकोलस भूषाल चाहिँ उहाँ टिममै काठमाडौँ बसेरै काम गर्नुभएको थियो होइन उहाँहरूलाई सपोर्ट गरेर हुन्छ कि बालेन्सा हर्क साम्पाङजीहरू चाहिँ एउटा उदाहरणीय भएर जस्तो अब त्यतिखेर नै तपाईँहरूले स्थानीय तहमा चुनावमा लड्न सक्नुहुन्थ्यो स्थानीय तहलाई होइन चुन्न सक्नुहुन्थ्यो तर तपाईँहरू प्रतिनिधि सभामा नै किन यस्तो छ नि त स्थानीय तह भनेको एउटा चाहिँ लोकल गभर्मेन्ट हो लोकल गभर्मेन्टलाई मोनिटरेसन गर्ने भनेको केन्द्रले हो केन्द्रबाट राम्रो गाइडलाइन्स बन्छ राम्रो स्ट्यान्डर्ड प्रोटोकल बन्छ होइन जब सङ्घले नै राम्रो निरीक्षण गर्छ राम्रो इन्स्पेक्सन गर्छ राम्रो गाइडलाइन्स बनाएर प्रोटोकल बनाएर आफ्नो सबै देशको सबै तहमा पठाउँछ भने त स्थानीय तह त एउटा सिर्फ लोकल गभर्मेन्टको बढी त हो नि जे गाइडलाइन्स भन्छ त्यो गाइडलाइन्सलाई चाहिँ राम्रो तर स्थानीय सरकार अधिकार सम्पन्न रहेको छ होइन बलियो रहेको छ स्थिर रहेको छ तर अब प्रतिनिधि सभा अथवा जुन केन्द्रमा बन्छ सरकार होइन त्यहाँ चाहिँ अस्थिर राजनीतिक हुन्छ होइन तर बलियो त स्थानीय सरकार नै थियो नि स्थानीय सरकार स्थिर सरकार थियो नि स्थानीय सरकार तर यस्तो छ अब स्थानीय सरकारले नीति नियम पोलिसिजहरू बनाउँदैन नि त देशको एउटा चाहिँ जे नीति नियम छ जे पोलिसिजहरू छ जे माथि सङ्घमा पोलिसिज बनेको छ जे गाइडलाइन्स बनेको छ जे प्रोटोकल बनेको छ त्यसलाई टेकेर त्यसलाई रिफरेन्स लिएर त स्थानीय सरकारले इम्प्लिमेन्ट गर्ने हो नि त त्यही भएर चाहिँ अब यो अलिकति पोलिसिजहरू अलिकति गाइडलाइन्सहरू जस्तो अब हामीले चाहिँ हाम्रो देशबाट के गरेछौँ भन्दाखेरि चाहिँ आजसम्म चाहिँ युवाको शरम मात्र त निर्यात गरेको छौँ नि हामी अरू कुरा निर्यात गर्न सकिन्छ नि त देशबाट भनेर चाहिँ हामी चाहिँ यो लोकल गभर्मेन्ट भनेको इम्प्लिमेन्टेसन गर्ने हो गाइडलाइन्स बनाएर इम्प्लिमेन्ट गर्ने हो हामी चाहिँ नीति नियम बनाउनुपर्छ नयाँ गाइडलाइन्स बनाउनुपर्छ र हाम्रो देशबाट के कुरा एक्सपोर्ट गर्न सकिन्छ र हाम्रो देशमा डकुमेन्टेड भएको कुराहरू पनि प्र्याक्टिस भइरहेको छैन जुन कुरा हामीले संविधानमा डकुमेन्टेड गरेका छौँ जुन कुरा संविधानमा हामीले अक्षर अक्षर लेखेका छौँ त्यो कुराहरू पनि प्र्याक्टिस भइरहेको छैन भनेर चाहिँ हामी चाहिँ केन्द्रमै उठ्ने मेरो प्लानिङ थियो र म प्रतिनिधि सभा सदस्य के छ अब घर घरमा पनि पुग्नु भएको छ टोल टोलमा पनि पुग्नु भएको छ तयारी त मिति घोषणा भइसकेपछि नै सुरु भइसकेको अवस्था थियो आचार संहिता नलाग्दिने होइन तपाईँहरूको हजुर अब घर घरमा पुग्दाखेरिमा टोलठोलमा पुग्दाखेरिमा चाहिँ के एजेन्डा लिएर जानुभएको छ जनताको माझमा चाहिँ के आश्वासन दिनुभएको छ नि तपाईँले अब यस्तो छ ट्रेडिसनल पार्टिजहरूले आश्वासन दिन्छन् ट्रेडिसनल पार्टी जति पनि हाम्रो नेपालमा देखिएको छ हिजोदेखि आजसम्म अब ट्रेडिसनल पार्टिजहरूले अग्रजीहरूले आश्वासन दिने आश्वासनको व्यवस्था गर्ने र त्यही कन्टिन्यू गर्ने प्र्याक्टिस भइरहेको छ अब हामीले त हामी भनेको अब म भनेको फ्रेसर हो अहिले होइन मैले चाहिँ आश्वासन कसैलाई बाँडेको छैन जनतामा गएर चाहिँ यहाँको समस्या के छ त्यही नै सोधेको छु समस्या के छ त यहाँ हजुरहरूको क्षेत्रमा काम गर्छु भन्दा पनि समस्या त्यही भइरहेको छ मेरो क्याम्पिङमा चाहिँ समस्या के छ काम गर्छु भनेको त अब उहाँहरूले मलाई विजय बनाएर पठाइसकेपछि मलाई एउटा पुल बनाइदिन्छु बाटो बनाइदिन्छु केही भनेको छ यहाँको समस्या के छ त यहाँ ज्वरो गाडेर बसेको समस्या होइन सर्टेन विगतदेखि 20 वर्षदेखि 15 वर्षदेखि हजुरहरूले समस्या के छ त भनेर मेरो क्याम्पिङ नै यहाँको समस्या नै के छ भन्ने मात्र छ अब हेर्दाखेरिमा चाहिँ उत्तर कोजेरीदेखि लिएर दक्षिणको रोहिणी सिमानाकासम्म होइन क्षेत्र नम्बर 1 पर्छ होइन के रहेछ समस्या के पाउनुभयो के भन्छन् यस्तो छ मेरो क्षेत्र नम्बर चाहिँ अब चुरे पहाडको पाल्पाको सिमानादेखि इन्डियाको बोर्डरसम्म छ होइन अब यहाँ चाहिँ एकदम मल्टिडाइमेन्सनल कम्युनिटिजहरू पनि छ धेरै कम्युनिटिजहरू छन् होइन मिश्रण छ कम्युनिटिजको मिश्रण छ भूगोल अनुसार पनि अब तपाईँको लिभिङ स्ट्यान्डर्डहरूदेखि लिएर सबै कुराहरू फरक फरक छ 33 वडा पर्छ मेरो अन्तर्गतमा अब यसमा चाहिँ समस्या भनेको अब माथि चुरे पहाडतिर समस्या भनेको अब तपाईँको के छ भन्दाखेरि चाहिँ अलिकति 2-4 वडा 8-10 वडा ठाउँमा चाहिँ उहाँहरूले चाहिँ इभन स्वास्थ्यको सेवा पनि पाउनु भएको छैन शिक्षा अब गभर्मेन्ट स्कुलहरू छ गभर्मेन्ट स्कुलहरूको अवस्था दिन प्रतिदिन जीर्ण अवस्थामा छ सामुदायिक वनहरू छ सामुदायिक वनहरूको समितिजहरू पोलिटिकल पार्टिजको छाताभित्र बसेर चाहिँ एउटा ग्रास लेभलको जनताले चाहिँ डाइरेक्टली पाउन पर्ने
डाइरेक्टली आफूले सामुदायिक वनबाट पाउन पर्ने कुराहरू नि पाउनु भएको अवस्था छैन. स्कुलको अवस्था एकदम जीर्ण अवस्था छ. अनि मौलिक हक अधिकार उहाँहरूलाई इभन मौलिक हक अधिकार पनि उहाँहरूले के छ त मौलिक हक अधिकार कसरी हामीले पाएका छौँ त डकुमेन्टेड के छ भन्ने कुराहरू पनि उहाँहरूलाई थाहा नै छैन. त्यही नै छ समस्या. माथिपट्टिको बेल्टमा अब तलपट्टि रोहिणी गाउँपालिका ओम सतिया गाउँपालिका र देवद गाउँपालिका नगरपालिका नगरपालिका गाउँपालिकाको दुई चारवटा गाउँमा चाहिँ के छ भने चाहिँ ठाउँमा चाहिँ अब यो रोहिणी खोलाले वर्षौँदेखि 35-40 गाउँमा हरेक वर्ष कटान गरेको अवस्था छ. उहाँहरूको जग्गा उहाँहरूको खेतीयोग्य जमिन उहाँहरूको बासस्थान सबैलाई कटान गरेको अवस्था छ. उहाँहरूको स्कुलको अवस्था एकदम जीर्ण अवस्थामा छ. उहाँहरूलाई अब संविधानमा लेखेका अक्षर लेखेका कुराहरू एटलिस्ट हामीले पाउनु पर्ने के हो त हामीलाई यो राज्यले के दिन्छ त हामीले राज्यसँग पाउनु पर्ने के हो त भन्ने कुराहरू बेसिक कुराहरू पनि उहाँहरूलाई थाहा छैन. उहाँहरूलाई किन थाहा भएन त यो बेसिक कुरा भन्दाखेरि अब त्यही नै हो ट्रेडिसनल पार्टिजहरूका अग्रजहरूले बुझाइदिन चाहनु भएन होला. त्यही गाउँका सक्षम युवाहरूले भन्न सक्नु भएन होला. त्यही भएर नै यस्तै यस्तै समस्याहरूले एउटा ज्वरो गाडेको छ. अनि अर्को समस्या तपाईँको बाटोघाटोको कुराहरू छँदैछ. त्यो अब मङ्गलापुरदेखि हामी बाटो हेरौँ होइन मङ्गलापुरदेखिको बाटो हेर्ने हो भने यति खाल्टाखुल्टी छ त्यहाँ. मैले देखेको छु विद्यार्थीहरू म स्कुल जाँदाखेरि म त्यो क्याम्पिङ हिँड्दाखेरि समस्या के रहेछ त भनेर क्याम्पिङ हिँड्दाखेरि विद्यार्थीहरू आफ्नो जुत्ता खोलेर आफ्नो ड्रेस खोलेर घोलमा डुबेर पारी आएर फेरि ड्रेस लगाएर बल्ल स्कुल गएको अवस्थाहरू छ. यो अवस्थाहरू त एकदम दयनीय अवस्था. तपाईँले देख्नुभयो भोग्नुभयो? मैले देखेँ आफ्नै आँखाले देखेँ होइन हजुर. सबै ठाउँमा पुग्नुभयो? म सबै ठाउँमा पुगेको छु. क्षेत्र नम्बर एकको सबै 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 वडामा सबै क्षेत्रमा पुगेको छु. के भन्नुहुन्छ मतदाताले? समस्या मात्र सुनाउनुहुन्छ कि अथवा तपाईँलाई जिताउने आश्वासन पनि दिनुभएको छ कि? अब मतदाताले अब त्यही हो समस्या सुनाउ म अब मलाई जिताउनु भनेको छैन. मैले चाहिँ अब यहाँ समस्या के छ भोट माग्नु भएको छ. मैले अब मैले भोटै मागेको पनि छैन. मैले समस्या के छ भनेर मैले सोधेको छु. अब म चाहिँ अब आउँदैछु. म चाहिँ प्रतिनिधि सभा सदस्यको लागि आउँदैछु र हजुरहरूको साथ सहयोगको अपेक्षा गरेको छु. अब मैले भोटै दिनु होला मलाई भनेर मैले त्यसरी नै भनेको छैन. तर मैले मेनली बुझ्न खोजेको चाहिँ त्यहाँ समस्या के छ भनेर मात्र. भने अर्को समस्या अब यसरी समस्या बुझ्दै हिँडेर होइन घर घरमा पुगेर टोल टोलमा पुगेर होइन अब विभिन्न समयमा चाहिँ अब तपाईँले अब स्वास्थ्य सम्बन्धी पनि त्यहाँ चाहिँ सबैलाई बोलाएर होइन एउटा कार्यक्रम पनि गर्नुभयो होइन स्वास्थ्य सम्बन्धी. यसो गर्दैमा चाहिँ तपाईँहरूले चाहिँ चुनाव जित्नुहुन्छ? यस्तो छ अब त्यो स्वास्थ्य कार्यक्रम गर्दै मैले गरेर पनि स्वास्थ्य कार्यक्रम गरेको छुइनँ. यो मैले भनेको विगतको अब 74 सालदेखि हामीले चाहिँ अब विगतको 74 सालदेखि जहाँ जहाँ मोटर बाटो पुगेको छैन प्युठानका दुर्गम जिल्ला रुकुमका दुर्गम जिल्ला दार्चुलाका दुर्गम जिल्ला त्यो ठाउँहरूमा हामीले चाहिँ स्वास्थ्य शिविर युथ फर नेसन भन्ने हाम्रो संस्था छ. त्यो संस्थाबाट हामीले चाहिँ स्वास्थ्य शिविर लिएर हिँड्ने हाम्रो क्याम्पिङै हो 4-5 वर्षदेखि लगातै 4-5 वर्षदेखि उता जहाँ जहाँ मोटर बाटो पुगेको छैन त्यहाँ त्यहाँ गर्दै आयौँ. तर हाम्रो जिल्लामा पनि 2-4 ठाउँमा गरौँ भनेर मात्र 2-4 ठाउँमा हामीले गरेको हो. त्यही पनि मैले मेरो क्षेत्र नम्बरमा त्यस्तो स्वास्थ्य शिविरै लिएर गएको भनेको काहीँ पनि छैन. तर स्थानीय जनताले आफूले स्थानीय जनताले बोलाउनुहुन्छ शिविर निशुल्क स्वास्थ्य शिविर हजुरहरू टिमै हुनु रहेछ यत्रो अन्त अन्त जिल्ला जानुभएको छ हाम्रो गाउँमा पनि आइदिनु पऱ्यो भनेर मलाई भन्नुहुन्छ भने चाहिँ हामी चाहिँ रेडी नै छ. हाम्रो मेडिकल टिमै छ हामी रेडी नै छौँ गर्न जा पनि तयारै छ. तर यसरी अब तपाईँ घर घरमा पुगिरहँदाखेरिमा चाहिँ जनताको समस्या बुझिरहँदाखेरिमा चाहिँ अब के छ यही समस्या बुझेर मात्र तपाईँले अब चुनाव जित्ने आधार बन्छ कि के छ कस्तो देख्नु भएको छ तपाईँले चाहिँ माहौल अहिले? माहौल अहिले भन्दा पनि अब उहाँहरू अब जनताहरू सबै भनौँ सबै समुदायका सबै वर्गका नेपाली जनता चाहिँ आज शिक्षित नै छन्. हरेक झुप्रीमा चाहिँ अब टेक्नोलोजी पुगेको छ. हरेक झुप्रीमा तपाईँको अब चाहिँ मोबाइल सबैले चलाएकै छन्. झुप्रीमा बसेर अब यो विश्वलाई एनालाइसिस गरेका छन्. अब हाम्रो देश कुन गतिमा जानुपर्ने हो एउटा चाहिँ बहुदलीय व्यवस्था आइसकेपछि होइन लास्ट 15-18 इयर्समा एउटा चाहिँ दीर्घकालीन विकासमा अलिकति स्पिड अफ विकासमा जानुपर्ने हो नि त अलिकति. तर यहाँ के भइरहेको छ भने त्यति स्पिडमा हिँडेको छैन भनेर चाहिँ अब आजको जनताहरू सक्षम नै छन् जस्तो लाग्छ. अब उहाँहरूले मतदान गर्ने बेला आफ्नो विवेक प्रयोग गरेर जस्तो अब हाम्रो 68-70 वर्ष हुनुभयो बुवाहरू होइन बाजेहरू भनौँ उहाँहरू त अब हजुरबाहरू त अब उहाँहरूको जिन्दगी 5-10 वर्ष त छ नि. अब धेरै भए पार अब उहाँहरूको जिन्दगी गइसकेको छ. हाम्रो तपाईँ हाम्रो आधी जिन्दगी गइसकेको छ. तर आउने अब भविष्यको जुन सन्तति छन् जुन 2-3-4 वर्षका आज बेबीहरू छन् उहाँहरूको भविष्य सुनिश्चित गर्नको लागि मतदान चाहिँ हामीले आफ्नो विवेक सोचेर र अवस्था परिवर्तन गर्ने मान्छेलाई नै दिनुपर्छ भनेर चाहिँ उहाँहरूले पक्कै पनि सोच्नुहुनेछ. र मैले चुनाव जित्ने यही नै आधार छ. किन स्वतन्त्र उम्मेदवारलाई भोट गर्ने ठ्याक्कै भनिदिनुहोस् न?
यस्तो किन तपाईलाई मतदान गर्ने स्वतन्त्र उम्मेदवारलाई भोट गर्नुको कारण चाहिँ अब मैले के देखेको छु भने स्वतन्त्र उम्मेदवारको भनेको अब समस्या हुन्छ सुरुको हाम्रो क्याम्पिङ रिसर्च भनेको समस्या नै हुन्छ हामीले सुरुमा समस्या के छ त भनेर हामीले क्याम्पिङ हुन्छ समस्यालाई चाहिँ हामी सबै जनता छौँ जुन जुन हाम्रो क्षेत्र नम्बर अन्तर्गत पर्ने सबै हामी समुदायका वर्गका सबै जनता छौँ उहाँहरूसँग सरसल्लाह गरेर यसलाई समाधान गर्ने कसरी त भन्ने हुन्छ समस्या हुन्छ समाधान गर्ने कसरी भनेर हामी सरसल्लाह गरेर हातेमालो गरेर समाधानको बाटो खोजिन्छ त्यसपछि भनेको म स्वतन्त्र उम्मेदवार विशाल बास्कोटा हुन्छु म भन्दा माथि भनेको सारा सबै समुदायका नेपाली जनता नै हुन्छ त्यही भएर नै आधार छ तर योभन्दा अगाडिका चुनावहरूबाट पनि जितेका स्वतन्त्र उम्मेदवारहरूको केही हेर्दाखेरिमा चाहिँ उनीहरू झन् सरकार बनाउने र गिराउनेमा किनबेचमा लागेको हामी देख्छौँ होइन त्यस्तो अवस्था छ स्वतन्त्र एउटा चाहिँ अब हाम्रो चाहिँ अब त्यहाँ गइसकेपछि प्रतिनिधि सभामा गइसकेपछि चाहिँ सरकार बनाउनुपर्छ होइन सरकार बनाउनुपर्छ न तपाईँ सरकारमा जान सक्नुहुन्छ अथवा चाहिँ एउटा सरकार गिराउने ढलाउने खेलमा स्वतन्त्र उम्मेदवारहरू भएर विजय भएर गएका प्रतिनिधिहरू लागेको एउटा आरोप पनि रहेको छ यस्तो अवस्थामा चाहिँ जनताले पत्याउन सक्लान् जस्तो लाग्छ मलाई यस्तो छ हजुरको अब स्वतन्त्र उम्मेदवार भनेर अब स्वतन्त्र उम्मेदवारले सरकार गिराउने ढलाउने काम गर्छन् भन्नुभयो होइन किनबेचमा लाग्छन् उनीहरू चाहिँ उनीहरूलाई चाहिँ किनिन्छ प्रयोग गरिन्छ होइन जस्तो अब यहीँ लुम्बिनी प्रदेश सभाको पनि विगत पाँच वर्ष हेर्दाखेरिमा यो देखियो होइन हजुर हजुर यो अवस्था रहेको छ यस्तो छ अब किनबेच गर्नलाई पैसाको लागि म राजनीतिमा आएको मन व्यक्ति होइन पहिलो कुरा होइन अब किनबेच भनेको उहाँको व्यक्तिगत कुरामा कसरी किनबेच गर्नुभयो आई डोन्ट नो अब उहाँहरूले एटलिस्ट रूपन्देही क्षेत्र नम्बरको एकको जनताले मलाई आफ्नो प्रतिनिधि सभा सदस्य उम्मेदवार बनाएर मलाई विजय गराउनुहुन्छ भने राज्यसँग म सरकारमा हुम्ला मलाई राज्यले कुनै पनि ठाउँमा मलाई देला सरकार देला नदेला आफ्नो ठाउँमा छ तर चाहिँ मैले एटलिस्ट एउटा अभियान बनाएर मैले एटलिस्ट नलेज बनाएर एटलिस्ट नलेज त बाँड्न सक्छु नि मैले एटलिस्ट के हो त हाम्रो देशमा हामी जनता सबै ग्रास लेभलका जनता र हामी सबै नेपाली जनताले चाहिँ हामीले के गर्नुपर्छ र एउटा स्टन्ड लिन त सक्छु नि त मैले एउटा स्टन्ड लिन सक्छु सबै समुदायका सबै वर्गका नेपाली जनताको लागि मेरो क्षेत्र नम्बरको जनताका लागि म आवाज बनेर त आउन सक्छु नि त एउटा आवाज बनेर त आउन सक्छु मैले एडभोकेसी गर्न सक्छु त्यही नै हो अब भोलि बिहानको कुरा भनेको मङ्सिर चारपछि अब हामीले गरौँला होइन केही होला प्रतिनिधि सभामा गरौँ मैले मन केही पाम्ला नपाम्ला भन्ने त आफ्नो ठाउँमा छ तर बजेट भनेको त हामी सबै हातेमालो गरेर हामीले श्रम दान दिएर भए पनि त आफ्नो ठाउँ बनाउन सक्छौँ नि त एक एक रुपियाँ जम्मा गरेर भए पनि हामीले हाम्रो विद्यालय बनाउन सक्छौँ नि त म आवाज बनेर आउने मात्र हो त्यो पछिको कुरा भनेको अब हामी सबै अब यो सिनेरियो हेर्दै जाउँ होइन के हुन्छ त्यसपछि चाहिँ पछिको कुरा भनेको चारपछि ढोका खोल्ने कुरा मात्र हो अब तपाईँले आफूलाई स्वतन्त्र उम्मेदवार पनि भन्नुहुन्छ होइन लौरो चुनाव चिन्ह तपाईँको होइन तर यो चुनाव चिन्ह त हाम्रो नेपाली पार्टीको होइन अनि तपाईँहरूले चाहिँ आफूलाई स्वतन्त्र भन्नु कस्तो छ अब तपाईँको कस्तो छ भने यो हाम्रो नेपाली पार्टी भनेको चाहिँ अब जुन हाम्रो यो इन्जिनियर डक्टर फार्मासिस्ट एडभोकेट उहाँहरूले चाहिँ यो लौरो चुनाव चिन्ह चाहिँ सेन्टिमेन्ट भएर आयो एउटा चाहिँ सेन्टिमेन्ट भएर आयो नि त लौरो चुनाव चिन्ह अनि यसलाई चाहिँ एउटा डमी म हाम्रो नेपाली पार्टीको कुनै पार्टी सदस्य पनि छैन म हाम्रो नेपाली पार्टीको हुनलाई म पहिलो कुरा म पार्टीको सदस्य हुनु पऱ्यो म पार्टीको सदस्य पनि छैन र यो इन्टेलेक्चुअल टिमहरू जो इन्टेलेक्चुअल टिमहरू केन्द्रित भएर बालेनलाई जिताउनु भयो केन्द्रित भएर काठमाडौँमा केन्द्रित भएर सबै देशको आफ्नो विभिन्न ठाउँबाट आफूले चाहिँ मोबिलाइजेसन गर्नुभयो त्यसपछि बालेन शाहलाई जिताउनु भयो र बालेन शाह उदाहरणीय भएर आउनुभयो त्यही भएर इन्टेलेक्चुअल टिमहरूले चाहिँ एउटा डमी जुन संवैधानिक कानुन अनुसार संवैधानिक कानुन अनुसार एउटा पार्टी दर्ता गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले आफ्नो चुनाव चिन्ह सेक्योर गर्नुभएको कुनै पनि आज देख्नुभएको छ नि स्थिति कस्तो कस्तो पोलिटिकल पार्टिजमा हिँडेको मान्छेहरू आज स्वतन्त्र भएर आइरहेका छन् नेपालभरि तर यो चुनाव जित्नलाई सजिलो हुन्छ भनेर चाहिँ तपाईँहरूले चाहिँ स्वतन्त्र हुनुभयो होइन एउटा चाहिँ पार्टीको चाहिँ चुनाव चिन्हले नि तर चाहिँ आफूलाई स्वतन्त्र भनेर प्रचार प्रसार गर्ने भन्ने पनि एउटा आरोप लाग्छ नि यस्तो छ अब आरोप भनेको अब हिजो अब सद्भावना पार्टीको तर त्यो पनि देखिन्छ फेरि तपाईँहरू चाहिँ होइन लौरो चुनाव चिन्ह त अब हाम्रो नेपाली पार्टीकै हो हजुर यस्तो छ अब हाम्रो नेपाली पार्टीबाट मैले लौरो चुनाव चिन्ह मात्र लिएको हो मलाई कुनै पार्टीको व्हिप लाग्दैन म कुनै पार्टी सदस्य छैन मैले चाहिँ डकुमेन्टेसन पनि मसँग छ हाम्रो नेपाली पार्टीले स्वतन्त्र विशाल बास्कोटा रूपन्देही क्षेत्र नम्बर एकको उम्मेदवारलाई चाहिँ लौरो चुनाव चिन्ह प्रयोग गर्न दिएको मात्र तपाईँलाई चुनाव चिन्ह मात्र प्रयोग गर्न दिएको हिजो रिदेश त्रिपाठी सद्भावना पार्टीको सूर्य चुनावबाट चुनाव चिन्हबाट नेकपा एमालेको सूर्य चुनाव चिन्हबाट लड्नु भएको अरू अग्रजीवहरू पनि अरूको चुनाव चिन्ह प्रयोग गरेर लड्नु भएको छ भने मैले लौरो चुनाव चिन्ह एउटा बेस्ट मान्छेलाई दिन्छु अभियानले मैले बेस्ट मान्छेलाई दिन्छु जो नेपाली जनताको हक अधिकारको लागि एक इन्ची पनि डबगाउन सक्दैन कोही कसैसँग पनि झुक्न जान्दैन भने त्यस्तो मान्छेसँग म दिन्छु र काम गर्ने मान्छेलाई म यो चुनाव चिन्ह हामी अभियान त्यसरी बनाएको र
दिन्छु भनेपछि मैले चाहिँ एउटा डकुमेन्टेसन गरेर एउटा चुनाव चिन्ह मात्र लिएको छु अनि अर्को कुरा म जब क्याम्पिङमा गएँ म स्वतन्त्र भनेर म क्याम्पिङमा गएँ गाउँघरको झुप्रीले मलाई गाउँघरको जुन मेरो रूपन्देही क्षेत्र नम्बरका झुप्रीहरू छन् त्यो झुप्रीले चाहिँ मलाई चाहिँ अब तपाईँ जतिको मान्छे स्वतन्त्र उम्मेदवार भएर आउनु भएको छ भने लौरो चुनाव चिन्ह चाहिँ लिएरै आउनु होला भनेर मलाई उहाँहरूले भनिसकेपछि मात्र म अभियानसँग जोडिएर अभियानसँग मैले चुनाव चिन्ह मात्र मागेको म स्वतन्त्र नै हो अब विशालजी अब तपाईँ चाहिँ अब घर घरमा पुग्नु भएको छ होइन अब तपाईँको सामुमा चाहिँ अब भनौँ न एउटा चाहिँ सत्तापक्ष गठबन्धन रहेको छ चुनावी प्रतिस्पर्धामा अर्को चाहिँ विपक्ष गठबन्धन रहेको छ होइन ठुला दलहरू चुनावी मैदानमा उत्रिएको अवस्थामा चाहिँ तपाईँको प्रतिस्पर्धा चाहिँ कस्तो होला जस्तो लाग्छ तपाईँलाई प्रतिस्पर्धा भन्दा पनि अब गठबन्धन गरेर धेरै अग्रजीवहरू हुनुहुन्छ हामीभन्दा धेरै काम गर्नुभएको सम्माननीय अग्रजीवहरू हुनुहुन्छ अब प्रतिस्पर्धा भन्दा पनि अब भइरहेछ भनौँ अब गरिरहेको छौँ हामीले हाम्रो बेस्ट दिएका छौँ हामीले हाम्रो अब एउटा कन्ट्रीको लागि बेस्ट दिन आउँदैछौँ होइन अब त्यसमा चाहिँ प्रतिस्पर्धा भनेको अब भइरहेछ हामीले कसरी गर्ने भन्ने कुरा भन्दा पनि हामीले कति बेस्ट दिने त हामीले नेपाली सोसाइटी नेपाली समाजमा होइन हामीले कतिसम्म बेस्ट दिने त भन्ने कुरा मात्र मैले एउटा स्ट्राटेजी बनाएको छु मैले यो प्रतिस्पर्धा म कसैसँग प्रतिस्पर्धा गर्न आएको पनि होइन अग्रजीवहरूसँग म प्रतिस्पर्धा गर्न भनेपछि तपाईँले आफूलाई बनायो चुनावमा विजय हुन्छु भन्ने चाहिँ विजय हुन्छु भन्नेमा चाहिँ विश्वास हुनुहुन्न तपाईँ किन नहुने म 100% नै विजय हुन्छु भन्नेमा विश्वास छ किन नहुने तर प्रतिस्पर्धा गर्न आएको भनेर अब कसैलाई हुचाउने अग्रजीहरूले यत्रो काम गर्नुभयो होइन यो 46 सालको अब उहाँहरूले काम गर्नुभएको छ नि तपाईँहरू किन चाहियो त उहाँहरूलाई जो काम गर्न दिनुहोस् न पनि उहाँहरूले काम गर्नुभयो उहाँहरूले के काम गर्नुभयो भने त व्यवस्था परिवर्तनको लागि त काम गर्नुभएको थियो नि त हिजो 46 सालमा काम गर्नुभएको थियो 62-63 सालमा एकदम राम्रो काम गर्नु मुभमेन्टमा अगाडि आउनु भएको थियो नि त तर पछि आएर चाहिँ अलि अवस्था जिन्न अवस्था हुँदै आयो नि त अब हामीले उहाँहरूले एउटा चाहिँ युवाको सरम बाहेक अरू निर्यातै गर्न सक्नु भएन त्यो त कन्टेक्स्ट त देखेको छ नि त आफ्नो सत्ताको लागि उहाँहरू जे पनि त गर्नुभएको छ नि अग्रजीवहरू मैले भनिराख्नु पर्दैन नेपाली जनताले सबैले बुझेका छन् त्यही भएर चाहिँ अब यो चेनलाई चाहिँ अलिकति हामी ब्रेकेज गरौँ अलिकति हामी चाहिँ टेक्निकल मान्छेहरू प्राविधिक मान्छेहरू जाउँ न जनता थियौँ जाउँ आफ्नो कुरा राखौँ त्यो डिसिजन भनेको जनताले ब्यालेट बक्समा दिने हो र ब्यालेट बक्समा जनताले दिने नै छन् र मलाई विजय गराउने नै छन् विशालजी यदि तपाईँले चाहिँ अब चुनाव जित्नु भएन भने चाहिँ के गर्नुहुन्छ छोडिदिनुहुन्छ अब चाहिँ आफ्नै अब स्वास्थ्यकर्मी हुनुहुन्छ होइन आफ्नो पेसातिर लाग्नुहुन्छ कि होइन यस्तो छ मैले चुनाव जित्न त जित्छु अनि अब तपाईँले भनिहाल्नु भयो प्रश्न होइन त्यो प्रश्न पनि मैले उत्तर त दिनु पऱ्यो अब त्यसमा चाहिँ म चाहिँ निरन्तर नेपालको सिटिजनको लागि नेपाली जनताको लागि म निरन्तर उहाँहरूको आवाज बनेर एडभोकेसी गर्न 1 इन्च पनि म पछाडि पर्नेवाला छैन संविधानमा लेखेको अक्षर अक्षर कुराहरू इम्प्लिमेन्टेसन गराउन र उहाँहरूलाई कुनै राजनीतिक दलमा लागेर चाहिँ राजनीति गर्नुहुन्छ कि अथवा चाहिँ गर्दिनँ म यो हाम्रो अभियान छ अब यो अभियानलाई चाहिँ हामी बरु अलि इन्टेलेक्चुअल मान्छेहरू जोडिने उहाँको स्थानीयलाई हामीले चाहिँ अपग्रेड गर्ने अनि चाहिँ हामी चाहिँ अब यही मुभमेन्टमा भ्रष्टाचारको विरुद्धमा हामी त एक्लै पनि त बोल्न सकिन्छ नि त होइन सबै तर विभिन्न अभियानमा जोडिने होइन जस्तै हाम्रा अभियन्ताहरू योभन्दा अगाडि अभियन्ताहरूलाई हेर्दाखेरिमा चाहिँ विभिन्न अभियानहरू सञ्चालन गर्ने अन्त्यमा आएर एउटा पार्टीसँग मिलेर चाहिँ जाने त्यो त अब यहाँ तपाईँहरूको पनि त्यही तयारी हो अब यहाँ त कस्तो छ भने हजुरले भने जस्तै अभियानमा जोडेर आउने लास्टमा गएर पार्टीसँग साँठगाँठ गर्ने र घाँटी जोड्ने होइन अब यो चाहिँ हाम्रो चाहिँ छैन हामी चाहिँ अब आफ्नो स्वास्थ्यकर्मी पनि हौँ र हामी चाहिँ अब आफ्नो तरिकाले एउटा स्वास्थ्यकर्मी तरिकाले चाहिँ आफ्नो अब क्लिनिक चलाइन्छ अब विभिन्न गाउँहरूमा शिविर लिएर गइन्छ आफ्नो बलबुताले भ्याउने जेलसम्म सबै एउटा चाहिँ ग्रुप अफ टेक्निकल पिपल बनाएर चाहिँ एउटा चाहिँ निरन्तर नै चुनावको तयारी हुन्छ निरन्तरै जनतासँगै नै भइन्छ चुनावको तयारी पनि हुन्छ कि अब यो अन्तिम फर्स्ट अनि अन्तिम पनि हो पहिलो पनि हो अन्तिम पनि हो कि के हो यो अहिलेको होइन त्यस्तो अब हेर्दै जाम अब हेर्दै जाम बुझ्दै जाम होइन त्यही त हो अब विशालजी अब तपाईँले चाहिँ चुनाव जित्नु भयो भने चाहिँ ठ्याक्कै के काम गर्नुहुन्छ पहिला 3 काम भन्नुहोस् न ठ्याक्कै अब मैले चुनाव जितेर गएँ भने मलाई चाहिँ रूपन्देही क्षेत्र नम्बर 1 का वासीले चाहिँ मलाई विजय गराएर पठाउनु भयो भने चाहिँ मैले चाहिँ एउटा पहिलो काम चाहिँ मैले जति पनि सरकारी विद्यालयहरू छ मेरो क्षेत्र नम्बर अन्तर्गतका सरकारी विद्यालयहरूलाई मैले एउटा क्वालिटी एटलिस्ट यहाँका बोर्डिङ स्कुल जति पनि बोर्डिङ स्कुल संस्था चलाएका छन् त्यो क्वालिटीमा गुणस्तरमा मैले लिएर आउनेवाला छु सबै विद्यालय मेरो क्षेत्र नम्बरका अनि स्वास्थ्य चौकी जति पनि स्वास्थ्य चौकी छ त्यो स्वास्थ्य चौकीमा मैले चाहिँ हाम्रो नेपालमा चाहिँ 60,000+ डक्टरहरू हुनुहुन्छ
मेरो क्षेत्र नम्बरको 33 वडाको स्वास्थ्य चौकीमा मैले चाहिँ एकदम स्वास्थ्य चौकीमा चाहिँ मैले चाहिँ एमबीबीएस डाक्टरै राखेर स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो काम गर्ने मेरो धारणा छ अनि अर्को कुरा भनेको अब तराई बेल्टमा चाहिँ एउटा संविधानमा लेखेका कुराहरू मौलिक हक अधिकारहरू पनि उहाँहरूलाई थाहै छैन त्यो कुरा चाहिँ अभियानै चलाएर एउटा चाहिँ टोल टोलमा अभियान चलाएर उहाँहरूलाई चाहिँ बुझाउनु छ परिशिक्षण गर्नु छ संविधानमा डकुमेन्टेड गरेको मौलिक हक अधिकार हाम्रो यो हो है भनेर चाहिँ अक्षर चाहिँ उहाँहरूलाई बुझाइदिनु छ इम्प्लिमेन्टेसन गरिदिनु छ र अनि अर्को कुरा चाहिँ साँपले टोक्ने समस्या धेरै छ मेरो क्षेत्र नम्बरमा चाहिँ 18 वर्षका 20 वर्षका 12 वर्षका 14 वर्षका मान्छेहरू साँपले स्नेक बाइट भएर मरिरहेको अवस्था छ र एउटा साँपको हस्पिटल बनाउने पनि मैले पहिलो काम नै साँपको हस्पिटल बनाउने छु अनि रोहिणी खोलालाई ब्लकेज गर्नेछु जुन रोहिणी खोलाले गर्दा 35-40 गाउँमा चाहिँ उहाँहरूको जग्गा जमिन गाउँै कटान भएको अवस्था छ त्यसलाई चाहिँ ब्लकेज गर्नेछु र इरिगेसनको समस्या छ अनि अर्को कुरा चाहिँ यो तिलोतमामा चाहिँ हरेक सिजनमा चाहिँ जुन हाम्रो यो तिलोतमा बेल्ट छ हरेक सिजनमा चाहिँ पानीले घर दैलो गरिरहेको अवस्था छ यो पानीलाई पनि मैले चाहिँ ब्लकेज गर्नेछु पानीलाई पनि ब्लकेज गरेर पानी चाहिँ एटलिस्ट रेनी सिजनको पानीहरू चाहिँ सबैको घर दैलो नगरोस् त्यसलाई चाहिँ ड्रेनेज सिस्टम मार्फत टेक्निकल प्राविधिक टिम मार्फत सर्वे गरेर त्यसलाई चाहिँ एउटा राम्रो ठाउँमा रोहिणी खोला तिमीलाई डिस्पोज गर्नेछु रोहिणी खोलालाई ब्लकेज गर्नेछु इरिगेसनको लागि सिँचाइको लागि 90% फार्मल्यान्ड छ 90% फार्मल्यान्डमा चाहिँ मैले चाहिँ क्यानलको डिजाइनिङ गर्दैछु मसँग इन्जिनियरका एडभान्स मेरै साथीहरू एडभान्स इन्जिनियरहरू हुनुहुन्छ जो अहिले चाहिँ अमेरिका अस्ट्रेलियामा बसेर चाहिँ अब उहाँको देशलाई त्यो देशलाई चाहिँ आफ्नो दिमाग प्रयोग गरिराख्नु भएको छ उहाँहरूलाई मैले भनेको छु तपाईँहरूले एटलिस्ट मेरो क्षेत्र नम्बरमा रूपन्देही क्षेत्र नम्बरमा चाहिँ त्यो दिमाग मसँगै बसेर हामी कोलाबोरेसन गरेर चाहिँ यो चाहिँ गर्नुपर्छ भनि नै रहेको छु उहाँहरू वेलकम नै हुनुहुन्छ हामी आउँछौँ र त्यहीँ बस्छौँ एक वर्ष त्यहीँ बसेर सबै गरेर चाहिँ हामीले चाहिँ बनाउँछौँ रूपन्देही क्षेत्र नम्बर एक भन्नुभएको छ त्यही नै मेरो लागि खुसीको कुरा छ हुन्छ विशालजी अब हामी कार्यक्रमको अन्त्यमा छौँ कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ कार्यक्रमको अन्तिममै हजुरको टेलिभिजन मार्फत चाहिँ म चाहिँ सबै मेरो रूपन्देही क्षेत्र नम्बर एकका वासीलाई चाहिँ के भन्न चाहन्छु भने अब मतदान गर्ने बेला भनेको अबको मङ्सिर चारको मतदान गर्ने बेला भनेको आफ्नो भन्दा पनि जस्तो अब हजुरबाहरूका लेभलका मान्छेहरू हुनुहुन्छ जो 65 वर्ष क्रस हुनुभएको छ उहाँहरूले आफ्नो जिन्दगी त मेरो गइसक्यो होइन म मेरो लेभलका मान्छेले चाहिँ अब हाम्रो पनि त आदि त गइसक्यो तर आफ्नो छोराछोरी बाजे लेभलका हजुरबा लेभलका मान्छेले चाहिँ आफ्नो नाति नातिना हेरेर मतदान गरिदिनु पऱ्यो र मेरो लेभलका जुन हामी 30-40 वर्षका बेल्टका मान्छेहरू छौँ उहाँहरूले आफ्नो छोराछोरीको अनुहार हेरेर मतदान गरिदिनु पऱ्यो यही नै भन्न चाहन्छु हस् धन्यवाद तपाईँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि हुन्छ तपाईँलाई पनि आदरणीय दर्शक महानुभाव यति बेला हामीसँग हुनुहुन्थ्यो स्वतन्त्र उम्मेदवार विशाल बास्कोटा आजको कार्यक्रमबाट म ललित पाण्डे पनि बिदा माग्छु नमस्कार